गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जीलिङ नगरपालिका चुनावका निम्ति आफ्नो प्रचार प्रसारलाई तीव्र गतिमा अघि बढाएका छन्। यसै क्रममा आज वार्ड नम्बर 23 गोर्खा राष्ट्रिय मुक्ति मोर्चा उम्मेद्वार अञ्जली थापाको पक्षमा विधायक निरज जिम्बा, एमजी सुब्बा, किशोर गुरुङ, मणिकला तामाङ, वाई लामा, सन्दीप लिम्बु, संजोग गुरुङ लगायत गोरा नासका प्रतिनिधिवर्गले व्यापक चुनाव प्रचार प्रसार गरेको जानकारी प्राप्त भएको छ। वार्डमा प्रचार प्रसार गर्दै अन्तमा सभामा परिणत गरी वक्ताहरूले वार्डवासीहरूलाई सम्बोधन गरेका थिए। जाडो भएर सबै बुझ्नु भएको है, एकदमै नौकामा एक मौका हरियोलाई हरियोलाई ल है ल एमएलए साहब अगाडि धन्यवाद। अब यो चुनावी माहौलमा, यो चुनावी सभामा सायद आज चुनाव प्रसारको पिनल्टिमेट, अङ्ग्रेजीमा पिनल्टिमेट भन्छ, आखिरीको एक दिन अगाडि र पार्टीको निर्देश अनुसार, पार्टीको कार्यक्रम अनुसार हामीले पदसभा आर्त गरेको थिएनौँ। यसको पदसभा भनौँ या ग्राउन्ड सभा भनौँ, हामी घर दैलो अभियानमा थियौँ। तर भए तापनि अब यहाँनिर अब अञ्जली दिदीको नेतृत्वमा यो एउटा 23 वार्डमा एउटा पदसभाको आयोजना भइहालेछ र बोल्नुपर्ने एउटा राजनीतिमा एउटा दस्तुर कि अब जिम्बा बोल्यो भने अलिकति सबैलाई खोलिहाल्ने, मौरी खाने मान्छेको अब कस्तो होला, अब मौरी मुखमा हाल्दा तर त्यो मौरीले पनि मलाई चिलेन। नचिल्लुको अर्थ के हो कि जिम्बाको ओठ जिब्रो अलिक दैविकै छ, मिठै छ, नभए त चिरिहाल्छ नि त्यहाँ अरूको नराम्रोको मुखमा पस्यो भने त। र यसै सन्दर्भमा आजको चुनावी सभाको सभाध्यक्ष महोदय, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च सदरटु कमिटीका अध्यक्ष, साथै सभामा आसीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भाइस प्रेसिडेन्ट किशोर गुरुङ ज्यू, दार्जिलिङ ब्रान्चका हाम्रा एमजी सुब्बा ज्यू अध्यक्ष, हाम्रा क्यान्डिडेट स्वयं उपस्थित हुनुहुन्छ र दार्जिलिङबाट मेरो सहकर्मी साथी सन्दीप लिम्बु भाइ, वाइलामा साथी संजोग भाइ, साथै सेन्ट्रल कमिटीका यहाँ अध्यक्षहरू हुनुहुन्छ, ब्रान्च जिएनडब्ल्यूका सभानेत्रीहरू हुनुहुन्छ सम्पूर्णमा, र सम्पूर्ण अब यहाँ धेरै अरू वार्डका हाम्रा क्यान्डिडेटहरू पनि आइदिनु भएको छ, र माथि लोस नगरदेखि लिएर यहाँ शिवग्राम अप्पर लोवर, साथै यो शङ्कर ग्राम र यहाँ माथि सम्पूर्ण यहाँ हामीलाई सुन्नु आउनुभएका, कतिले आफ्नै खिड्कीबाट सुनिरहनु भएका, कतिले आफ्नो छतबाट सुनिरहनु भएका, कतिले सुनेर पनि नसुनेको जस्तो गरिदिनु हुनेहरू, र सम्पूर्णमा अब मेरो अब अलिकति राजनीतिक भाषण अब दिन मिल्दैन। यो नगर निगमको चुनाव हो, यो अब साह्रै ठुलो चुनाव होइन, एमपीको चुनाव, एमएलएको चुनाव होइन। अघि यहाँको पूर्व वक्ताले समाजको तर्फबाट
प्रतिनिधित्व गर्नेले भन्नुभयो कि यो अब ठूलो चुनाव नसम्झिने ठूलो मुद्दा नहाक्ने र अब यो मूलभूत समस्याहरू के छ दार्जिलिङ पहाडमा हाम्रो दार्जिलिङ पहाड कतिले भन्छ बिमार भएको पहाड बिमार भयो भन्छ हाम्रो पहाड तर दार्जिलिङ पहाड कहिले पनि बिमार नहुने पहाड महाकाल बाबा र सिंहचेलको सिंहदेवीको स्थान यो बिमार नहुने हो समस्या छ दुःख छ हामी गरिब छौँ बाटो घाटो पानीको समस्या छ तर हाम्रो जनता कहिले पनि बिमार नहुने जनता पहाड कहिले पनि बिमार नहुने जग्गा दैविक जग्गा हो र हामी सबैले माया गरेको छौँ माया गर्नु पनि पर्छ र विशेष गरी यो चुनाव हरेक वर्षको चुनावहरू जस्तो यो पालि पनि एउटा चुनौती छ सानो भनेर खेलाइची नसम्झिदिने सानो चुनाव हो पानीको लागि बाटोको लागि झोडाको लागि खोलाको लागि भनेर एउटा सानो नसम्झिदिने सबैले गएर बहुसङ्ख्यामा भोट हालिदिने सबैले एक्टिभली पार्टिसिपेट गरिदिने किनभने यसको सङ्केत दिल्लीतिर पनि जान्छ हो यहाँ साथीभाइहरू कलकत्तामुखी राजनीति गरेर दार्जिलिङ मेलमा चढेर कोही हाउडातिर जाने सियालदातिर जाने ज्यादा भए तर दार्जिलिङ गोर्खाको दार्जिलिङको जनताको महत्त्वाकाङ्क्षा लिएर राजधानी चढेर दिल्ली जाने केवल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मात्र भए केवल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ममता ब्यानर्जीले एउटा आफ्नो प्राइभेट प्रपर्टी बनायो प्राइभेट प्रपर्टी तपाईँ र मेरो पुर्खाले सिचेको यो माटो तपाईँ र मेरो पुर्खाको यो धरोहर गोर्खाको किपटलाई आज ममता ब्यानर्जीले एउटा रेभिन्यू उठाउने जग्गा ट्याक्स कलेक्ट गर्ने जग्गा बिजनेस गर्ने जग्गा मात्र देख्यो ममता ब्यानर्जी र टिएमसी सरकारको लागि यो दार्जिलिङ हाम्रो दार्जिलिङ पहाडकी रानी दार्जिलिङ गोर्खाको किपट दार्जिलिङ चाहिँ के भयो एउटा रेजोर्ट भयो रेजोर्ट र यो रेजोर्टलाई चलाउने यो रेजोर्टले आम्दानी गरेर व्यवसाय गरेर उसलाई प्रफिट दिने म्यानेजरहरू खोजिरहेको छ अब चारजना म्यानेजरहरू छ त्यसमा पानी भरिँदैन डोकोमा दुध दुहेर हुँदैन बङ्गालको इकोनोमी चुने छ आज यो अब सानो जग्गामा ठुलो कुरा किन गरे भन्दैमा अब यहाँनिर रिपोर्टरहरूले लाइभ देखाउँछ चारैपट्टि जान्छ र बङ्गालले यो मा जनवरी महिनामा इम्प्लोइको तलब दिनु नसकेर इम्प्लोइको सरकारी कर्मचारीहरूको तलब नदिने अवस्थामा भएर पुलिसको नर्सको टिचर्सहरूको सरकारी कर्मचारीहरूको तलब पनि दिने पैसा नभएर चाहिँ तिनवटा मेजर वर्ल्ड ब्याङ्कबाट तिनवटा मेजर लोन लिएको छ गुजरातमा एउटा नानी जन्मिँदा उसको शिरमा ऊ 50,000 को प्रफिटमा जन्मिन्छ गुजरातमा एउटा नानी जन्मिँदा 50,000 को फाइदामा बङ्गालमा एउटा नानी जन्मियो भने 5,00,000 को उधारमा जन्मिन्छ डेप्टमा जन्मिन्छ र यो डबल इन्जिनको सरकार के हो भने गोमन साँपहरूले भन्दैछ नि हामी डबल इन्जिनको सरकार हो डबल इन्जिन त होइन गोमन साँप त होइन गनेउला हो दुइटै मुखबाट चल्ने हुँदैन छैन पैसा छैन अब डेभलपमेन्ट गर्नु हो भने केवल केन्द्र सरकारबाट मात्र पैसा आउँछ दिल्लीकोमा मात्र पैसा छ आज जति पनि नगर निगममा म्युनिसिपालिटीतिर प्रोजेक्टहरू चल्दैछ नाम बदलेको खाली हो यो सब केन्द्रको प्रोजेक्टहरू हो पानीको जति यो निलो पाइपहरू देख्नुहुँदैछ आपा सुभाष घिसिङको टाइममा मणिकला भिसीहरूको टाइममा उहाँहरूकै बोर्डमा बलदेवानको चेयरम्यानसिपमा पास भएको यो बालासन नेवरा प्रोजेक्टको पानीहरू अहिले अमृत भएर यो सेन्ट्रल स्किमहरू हो जति पनि यो हाउसिङ स्किम सुन्नुहुँदैछ घफला भएको को कोले आरोप लगाएको त्यो हाउसिङ स्किम पनि प्राइम मिनिस्टर आवास योजनाको आरटिआई गरेर सोध्नुहोस् दिल्लीबाट आएको यिनीहरूले एड्रेस खालि नाम खालि चेन्ज गरेको हो र अब तपाईँको दार्जिलिङलाई चौतर्फिया विकास गर्नु हो भने सबै चिज तारतम्य बनाउनु हो भने एकखेप हरियो झन्डालाई तपाईँहरूले मौका दिनुपर्छ
र बीजेपीसँग हाम्रो अलायन्स छ केवल 27 तारिक मात्र तपाईको राजनीति हैन 27 को दिन 27 को भोलिपल्ट पनि गोर्खाले सोचेको हुनुपर्छ 27 को बादमा के हुन्छ दिल्लीमुखी छ हामीले त दुना गाई ल्याउँछु भन्दै छ दुना गाई छुर्पी माग्नु परेन दही माग्नु परेन दूध माग्नु परेन मै अलग्गै माग्नु परेन दुई तीन बेते गाई स्वाट्टै दुना गाई जर्सी गाई छिराती त सबै समाधान भइहाल्यो त हातमा आफ्नो हातमा दारू पनि उपचार पनि हैन र अब के भयो कसो भयो कि झुटो ने झुटो से कहा कि सच बोलो झूठो ने झूठो से कहा कि सच बोलो दीदी ने कहा है कि गफला का उजागर करो अब आरटीआईहरु भयो के भयो भयो त आरटीआई भयो 170 वटा घरको के आरोपहरु लाउने थियो कि झूठो ने झूठो से कहा कि सच बोलो भनेको चाहिँ त्यो आरोप लाउने पनि त्यही ट्याङ्को मुला हो लाई माग्ने पनि त्यही हो इनारको ट्रेनिङ एउटा स्कुलमा भएको हो जेएनएलए पार्टी एउटा भिजन भएको पार्टी हो भिजन यिनीहरू कमिसनको पार्टी हो कसलाई छान्ने तपाईँहरूले कसलाई छान्ने तिन दिनमा सर्ने तोसोटी छान्ने कि छ सात महिना सेकाउँदै खाने सेलरोटी छान्ने लु हाम्रो सेलरोटी हाम्रो खेप्सो चाहिँ अलिकति लास्टिङै हुन्छ इन्टरनेसनल ब्रान्डको तोसुटी चाहिँ तिन दिनमै सर्छ र अब त्यो पनि सेलेक्ट गर्नुपर्ने जातीय अस्मिता जातीय गौरवको कुराहरू छ र बङ्गालले डेभलपमेन्ट गर्छ बङ्गालमुखी डबल इन्जिनको सरकार त्यो झुटो बङ्गालको इकोनोमी अर्थशास्त्र अर्थता पक्रेर अगाडि बढ्नु अर्जुनले जस्तो केवल त्यो माछाको आँखा चराको आँखा देख्नुमा त लाग्छ राजनीतिमा धैर्य हुनुपर्छ हारमा पनि हाँस्नुपर्छ जितमा पनि हार्नु हाँस्नुपर्छ मलाई अटल बिहारी वाजपेयीको कविता याद आउँछ न हारमे न जितमे न हारमे न जितमे किञ्चित नहीं भयभीतमे कर्तव्य पथ पर हार भी मिला वो भी सही जीत भी मिला वो भी सही हार नहीं मानूंगा ठार नहीं मानूंगा भिक्षान कभी नहीं मानूंगा हामीले पनि त्यही पद्धति हो हार जित छ भन्नु सक्दैन जनताको अब जनता भगवान हो जनता देवता हो तर मलाई थाहा छ दार्जिलिङको पहाडको जनताले यो 23 नम्बर वार्डमा 2019 पनि तिनवटा बुथमा बुथ नम्बर 159 160 र 161 राजु विष्टलाई बहुसङ्ख्याले जिताएको थियो 2021 यो मोटा भाइलाई पनि राजु विष्टभन्दा विपुल मतले फेरि मलाई जिताएको थियो र आउँदो आगामी 27 तारिक पनि पहाडमा यो वार्डले मात्र होइन सम्पूर्ण दार्जिलिङ नगरपालिकाको वार्डले कि दार्जिलिङ पहाडमा गोर्खा मरेको छैन गोर्खाको सपना मरेको छैन भनेर हाम्रो क्यान्डिडेटलाई विजय बनाउँछ भन्ने यो मलाई एउटा विश्वास छ महान कवि सूर्यदासले के भन्छ बडा हुआ तो क्या हुआ सुन्नुहोस् है वाइलामा साथी बडा हुआ तो क्या हुआ जैसे पेड़ खजूर पंक्तिको छाया नहीं और फल लगे अति दूर अब भनेर भन्यो ठिकै छ फेरि दार्जिलिङ पहाडमा नरियल फलाएर देखाओस् त फलाएर देखाओस् न लु नरियल फलाएर देखो त गिनिज रेकर्डमा जान्छ हुँदैन नरियल अब कमल त फुलायो जिएनएलएफले उनीहरूले नरियल पनि फुलाउँछु भयो हुँदैन नरियल त हुँदैन र इम्पोसिबल छ अब एउटा नगरा पनि छ नगरा बुझ्नु भएन ढोल हिजो हाम्रो तराईको साथीहरू आएको थियो फ्याक्ट हो रियालिटी हो तराईबाट साथीहरू नगरा लिएर बजाउँदै आएको थियो बजारमा बजाउँदै जाँदा त त्यहाँनिर दुई तिनजना दोकानेर त दस रुपियाँ दियो अरे बुझ्नु भएन दस रुपियाँ दिएछ त्यो नगरा पनि हुँदैन यो नौवै हो अब चुनावी सभामा मैले अब धेर भट्याउनु हुँदैन समस्याहरू छ अब मैले त्यो बताउनु पनि हुँदैन एमएलएबाट म यो गरिदिन्छु त्यो प्रोटोकलले एउटा आचार संहिताले पनि त्यो हुँदैन मैले अहिले वचन दिनु सक्दिनँ तपाईँहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु एउटा राजनीतिक शिष्टाचार पनि होइन र मागेको हाम्रो हक र अधिकार मागेको गोर्खाको सपना मागेको हो र यो सब कुरा मैले तपाईँहरूलाई बताउनु पर्दैन तपाईँहरूले बुझिसक्नु भएको छ
र 27 तारिखको दिनमा तपाईले तपाईलाई विजय गराउनको लागि पहाडको महाकाल बाबा र सिंहचेल देवीलाई विजय गराउनको निम्ति पहाडमा गोर्खा अहिले पनि जिउँदै छ, पहाडमा गोर्खा मरेको छैन भन्नुको लागि एउटा परिचय दिनको लागि तपाईले निर्धक्कसँग एक नम्बरमा यो 23 नम्बर वार्डमा अञ्जली तामाङ थापालाई भोट दिएर एकचोटि तपाईले तपाईलाई जिताउनु पर्छ, गोर्खाले गोर्खालाई जिताउनु पर्छ भन्दै एउटा निवेदन गर्दै मेरो एउटा छोटो वक्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।